इन्फो सिस्टमलाई यसमा अलि बाँकी छ कुराहरू राख्न हाम्रो मेन वेब एप index.jsp फाल्दिउँ main app spring root context.xml यसमा अब दुई तीनवटा बिन बनाउनु पर्छ एउटा अझै लाइब्रेरी चाहिन्छ हामीलाई यसमा web.pom.xml मा जसलाई हामी ड्राइभर डाटा सोर्स युज गर्छौँ बेसिक डाटा सोर्स युज गर्छौँ अनि त्यसको लागि चाहिँ यहाँ ड्राइभमा तपाईहरुलाई शेयर गरेको छु मैले यो फोल्डर यो स्प्रिङ भन्ने फोल्डरमा pom.xml बाट यो लाइब्रेरी लिने अन्त कहीँ सर्च गर्नुभन्दा पनि यो अपाची कमन कनेक्सन पुलिङ यो यहाँबाट कपी गरेर एउटा राख्ने त्यसपछि यसको डिपेन्डेन्सिज यहाँ छ यो यहाँ राख्ने हुन्छ तर म यहाँ राख्ने ओके यो राखिसकेपछि यो root context.xml मा केही कुराहरू छ जुन चाहिँ झ्याप्पै यहाँबाट ल्याएर राख्दा हुन्छ यहाँ root context.xml मा यहाँ चाहिँ मैले राखिदिएको छु सबै कसरी गर्ने भनेर अनि यसको लागि हामी बेसिक डाटा लोकल सेक्सन फ्याक्ट्री बिन बनाउँछौँ अनि अर्को डाटा सोर्स बनाउँछौँ एउटा प्रोपर्टी कन्फिगुरर बनाउँछौँ अनि त्यही हो अब बनाउने हो भने यहाँबाट बिन्स अनि यहाँ जाने अनि यहाँ सर्च गर्ने ब्राउज प्रोपर्टी प्लेस होल्डर कन्फिगुरर अनि यसको नाम चाहिँ आईडी प्लेस होल्डर राख्दिउँ जे दिँदा हुन्छ तर प्रोपर्टी कन्फिगुरर नेक्स्ट प्रोपर्टी भ्याल्युज यसको के छ यसको मैले लेख्ने गरेको छैन त्यहाँ प्रोपर्टिज प्रोपर्टी मात्रै हुनुपर्ने किन लिएन प्रोपर्टी छँदै छैन कुन युज गर्दा प्लेस होल्डर कन्फिगुरर नै छ हैन यति नै बनाऊ यसलाई भित्र गएर लेख्छौँ फिनिश गरिदिउँ सोर्समा जाउँ यहाँ चाहिँ के लेखौँ प्रोपर्टी अनि लोकेसन्स क्लास पाथ कलन हाम्रो डाटाबेस डट प्रोपर्टिज यो छ है किन लिएन यहाँ लिस्ट भित्र
हैन, पहिला लिस्ट दिने, त्यसपछि लिस्टभित्र भ्याल्यु, अनि यहाँ चाहिँ भ्याल्युमा राख्ने, अनि डाटाबेस। ल, यो बिन बन्यो। यो भनेको हामीले यसलाई तानेको, जुन मैले त्यो कोर पाउँदा पनि सिकाएको थिएँ कि कसरी यसलाई तान्ने, प्रोपर्टी प्लेस होल्डर कन्फिगरर। अब यहाँ चाहिँ हामी लेख्छौँ अहिले, होइन, अनि त्यसलाई चाहिँ तान्छौँ। त्यसपछि अर्को बिन हामीलाई चाहिएको छ यसको डाटा सोर्सको। डाटा सोर्सको लागि पीबाट युज गरेको छ, अनि यसको लागि बेसिक डाटा सोर्स युज गरेको छ। सेम, यहाँ जाने, न्यू बिन गर्ने, ब्राउज गर्ने, बेसिक डाटा सोर्स यसको डीबीसीपी 2 हो सायद, होइन डीबीसीपी मात्रै हो। ओके, अनि आइडी यसको नाम राखिदिउँ डाटा सोर्स। नेक्स्ट, अनि एड पी पासवर्ड, अनि पासवर्ड हामी अहिले यो सबै फेरि उतैबाट लिउँ सोर्स। अब यसमा बिन बनाएर यसमा चाहिँ यो बेसमा गरेको छ पी युज गरेर, अनि यहाँबाट तानेछ डाटाबेसबाट, यो जुन यहाँ जुन छ नि त्यसरी हामी पनि त्यहाँ पहिला लेखिदिउँ डाटाबेस डट प्रपर्टीमा जेडीबीसी कलन युआरएल के हुन्छ, जेडीबीसी कलन माइस्क्यूएल कलन लोकल होस्ट कलन 3306। डीबी को नाम के राखिदिउँ युजर इन्फो अंडरस्कोर डीबी, ताकि कन्फ्युजन नहोस्। जेडीबीसी डट युआरएल हुन्छ है। त्यस्तै अर्को जेडीबीसी डट युजर नेम इक्वल टू के छ मेरो रुट जेडीबीसी डट पासवर्ड इक्वल टू रूट नहीं हो जेडीबीसी डॉट ड्राइवर क्लास नेम com डॉट mysql डॉट jdbc डॉट ड्राइवर। पासवर्ड यूजर नेम ड्राइवर क्लास नेम, अनि यहाँ लेखौँ त क्या लेखेको छ त्यसमै लेख्ने, यसलाई चाहिँ 100 बनाइदिउँ। पी दिएन किन? पी को लागि यहाँ माथि एउटा दिनुपर्छ, ट्रान्जेक्सन हाम्रो के छ, ट्रान्जेक्सन छ, एकचोटि ट्याली गरौँ त, हामीले केही छुटाएको छौँ कि? बिन्स छ, इन्स्टान्स छ, यो छैन, XML पी वाला, त्यही भएर यो वाला कपी गरेर राख्दिउँ। पी त्यही भएर दिएको छैन, यो पी नभएर नदिएको। अब चाहिँ पी लेख्यो भने पी ड्राइभर क्लास नेम, अनि हाम्रो के छ
डलर JDBC colon sorry dot driver class name P colon user name के छ डलर JDBC त्यसपछि अर्को P colon password डलर JDBC dot password P colon URL डलर JDBC colon URL सबै भयो एउटा के छ destroy मेथड ID data source class भयो destroy मेथड destroy मेथड close यो हाम्रो डाटा सोर्सको कन्फिगरेसन भयो र यो डाटा सोर्सलाई हामी कहाँ तानेछौँ यहाँनिर के भन्छ रिपोजिटरी लेयरमा हेर्यौँ भने यहाँ चाहिँ अटो वाइड गरिसकेका छौँ हामी हैन यसलाई चाहिँ अब सेसन फ्याक्ट्रीले तान्छ अनि सेसन फ्याक्ट्रीको यहाँनिर बनाएको छौँ अनि एउटा चाहिँ हामीलाई हाइबरनेट डट डाइलेक्ट पनि चाहिन्छ यसमा अनि त्यसको लागि चाहिँ हामी के गरौँ हाइबरनेट डट डाइलेक्ट भनेर राखौँ अनि org डट हाइबरनेट डट डाइलेक्ट अनि माई SQL 5 डाइलेक्ट यो कहाँ छ भनेर हेर्नु छ भने यसलाई चाहिँ म यहाँ राखेर देखाउँछु यहाँ कन्ट्रोल यसको काम अहिले भन्छु म यहाँ डाइलेक्ट किन मिलेन यहाँ छ स्पेलिङ यसलाई क्लिक गर्यो भने यो जुन हामी लाइब्रेरी राखेका छौँ म्यामेनको org हाइबरनेट कोरभित्र एउटा लाइब्रेरी छ org हाइबरनेट डट डाइलेक्ट हो त्यो भित्र यो फाइल छ यहाँ हेऱ्यो भने यहाँ MySQL 5 डाइलेक्ट अनि त्यसलाई नै हामी अनि ठीक है यसको काम के हुन्छ भने यसको काम हुन्छ अहिले हाइबरनेटको कन्फिगरेसन गरेर भन्छु हैन अनि हाइबरनेटको लागि हामी यो बनाउँछौँ सेसन फ्याक्ट्रीको बनाउँछौँ यहाँ बिन यो म सिधै राखिदिन्छु है यो सबै राखेर अनि बुझाइदिन्छु म बनाउने बिन तरिका त्यही हो यसमा अब हामी आफ्नो मोडलको राख्दिउँ के छ हाम्रो मोडल क्लासको यहाँ चाहिँ पछि यो हाम्रो com.smtr.smtr
अपडेटमा राख्छौँ। यो सुरुमा फर्स्ट टाइममा क्रिएटमा राख्दा राम्रो, फर्स्ट टाइम, त्यसपछि अपडेटमा ल्याएर चेन्ज गरिदिने। यो हाइबरनेट डाइलेक्टले के गर्छ अहिले हामी हेर्छौँ कि ल म पहिला रन गरेर अनि बुझाउँछु है डाइलेक्टले के गर्छ। यो वाला यसले के गर्छ भनेर म अहिले बुझाउँछु। अनि त्यसपछि एउटा चेन्जेस भनेको हामीले यहाँ गर्नु पर्यो, यहाँसम्म ट्रान्जेक्सन म्यानेजर। अब हायरार्की के छ, हाम्रो डाटाबेसको सबै कन्फिगरेसन हामी कहाँ राखेका छौँ, यो डाटाबेस डट प्रोपर्टिजमा। अनि यसलाई चाहिँ हामी के गर्छौँ, प्रोपर्टी हेल्प प्लेस होल्डर कन्फिगररबाट तान्छौँ, अनि जुन चाहिँ केमा छ प्रोपर्टी कन्फिगररमा। अनि त्यसलाई चाहिँ यसलाई यो प्रोपर्टीलाई यो डाटा सोर्सले पी गरेर तान्छ सबैलाई, किनकि डाटा सोर्स यहाँ आइसक्यो। अब त्यसलाई तान्ने कसरी, यहाँ तानिरहेछौँ हामी जेडिबिसी यो। त्यसपछि यो डाटा सोर्स कसले युज गर्छ, हाइबरनेटले डाटा सोर्स युज गर्छ, जुन पढाएको थिएँ तपाईँहरूले। एउटा बिनले अर्को बिनलाई कसरी तान्छ, रेफबाट तान्छ, त्यसको आइडी रेफमा दिन्छ। त्यसपछि हाम्रो यो प्याकेजभित्रको सबै एन्टिटी क्लास हो भनेर बुझाउनलाई चाहिँ हामी यो राखिदिएको प्याकेज टु स्क्यान। त्यसपछि हाइबरनेट स्पेसिफिक कन्फिगरेसन यो छ तीनटा, यो तीनटै बुझाउँछु म। क्रिएट पछि चाहिँ यसलाई अपडेटमा चेन्ज गर्छु, यो र यो यसको काम के हो तीनटै बुझाउँछु। त्यसपछि हामी ट्रान्जेक्सन म्यानेजर हाइबरनेटको युज गर्छौँ। अनि हाइबरनेटको ट्रान्जेक्सन म्यानेजरले यो सेसनलाई आफूभित्र तान्छ, अनि त्यही गरेछ रेफरेन्सबाट यो बिनलाई तानेछ। अनि ट्रान्जेक्सन म्यानेजर हामी एनोटेसन ड्राइभन युज गर्छौँ भनेर यहाँ लेखिदिएको। अनि हाम्रो बेस प्याकेज के छ, सबैको एसएमडी पछिको नाम मात्रै फरक छ, त्योभन्दा अगाडि सबैको सेम छ। जहिले पनि बनाउँदा त्यस्तै बनाउनुपर्छ। बुटले त मान्दैन, एमभिसीमा माने पनि यसरी लेख्नुपर्छ यो। अनि ठ्याक्कै यो पछिको केही न केही कमन हुनैपर्छ सबैमा। अनि हाम्रो कमन यहाँसम्म छ, त्यसपछि फरक छ कन्ट्रोलर, मोडल, रिपोजिटरी। अब यो ट्रान्जेक्सन हामी के भनिदियौँ कि एनोटेसन ड्राइभन छ, त्यही भएर हामीले के गर्नु पर्यो, यो युजर सर्भिस आइएमपिएलमा या त प्रत्येक मेथडमा पनि राख्न मिल्छ, नभए यहाँ चाहिँ यहीँ राखिदिन मिल्छ। अब यसको पनि आफ्नै कहानी छ धेरै, अनि डिफ्रेन्ट टाइपको ट्रान्जेक्सन हुन्छ, त्यो रिसर्च गर्नु होला, कहिलेकाहीँ सोधिदिन्छ उसमा इन्टरभ्यूमा कि ट्रान्जेक्सन कसरी मेन्टेन गरिन्छ भनेर। अब म एकचोटि थ्रुली सबै हेर्छु। कन्ट्रोलरमा हामीलाई केही गर्नु छैन, यो पहिलाकै छ। रिपोजिट सर्भिस सबै पहिलाकै छ, खालि हामीलाई यो थप्नु छ ट्रान्जेक्सनल, अनि यो पहिलाकै छ। रिपोजिटरी कम्प्लिट छ सेसन फ्याक्ट्रीबाट, ओके। अनि त्यसपछि हाम्रो मोडल क्लासहरू आइडेन्टिटी, टेबल नेम, टेबल युजर, कलमहरू, आइडी मेन एउटा यो हुनुपर्छ। डेटको लागि टेम्पोरल डेट, एड्रेसमा पनि आइडी राखिदिएछौँ, ओके। त्यसपछि स्प्रिङ सर्भलेट हाम्रो पुरानै छ, तर यसमा हामी यो मात्रै राख्छौँ। जुन डाटा सोर्सको कुरा राखेका थियौँ त्यो चाहिँ अब यहाँ मुभ भयो। अनि एनोटेसन ड्राइभन यो बेस प्याकेज। त्यसपछि रुट कन्टेक्स्ट हामीले के गर्यौँ, मैले एउटा पी छुटाएको थिएँ, त्यही भएर तपाईँहरूले सबै के गर्न सक्नुहुन्छ, यहाँबाट सबै कपी गरेर राखेर खालि एउटा के चेन्ज गर्नु पर्यो, तपाईँहरूले यो मात्रै चेन्ज गर्नुपर्छ, यो र यो। यदि कसैलाई अल्छी लाग्यो भने ठ्याक्कै यहाँ सबै कपी गरेर ल्याउने र आफ्नो मोडल क्लास कुनमा छ भने मोडल क्लासको पुरै नाम चाहिँ दिने, अनि यो कमन प्याकेजको नाम चेन्ज गर्ने, बाँकी केही गर्नु पर्दैन। र डाटाबेस प्रोपर्टिज पनि मैले यहाँ चाहिँ राखिदिएको छु। तपाईँ डाटाबेस प्रोपर्टिज छैन, ल म कुनै दिन राखिदिन्छु आज यसमा, नभए डाटाबेस प्रोपर्टिज यहाँबाट लिँदा भइगयो। हाम्रो यो जेडिबिसी युआरएल, जेडिबिसी युजर नेम, जेडिबिसी ड्राइभर क्लास नेम, हाइबरनेट डाइलेक्ट, यो चाहिँ MySQL 5 डाइलेक्ट युज गर्छौँ हामी। अनि लोकल होस्ट र आफ्नो यो एउटा अब डाटाबेस बनाइदिउँ। यहाँ युजर डिबी छ, अनि युजर इन्फो डिबी। अहिले टेबल छैन। हाइबरनेटले के गर्छ, टेबल अटोमेटिक क्रिएट गरिदिन्छ। अब अहिले हामी हेर्छौँ
टेबल क्रिएट गरिदिन्छ हो। त्यो टेबल क्रिएट गर्नलाई अघिको क्वेसन अब अटोमेटिक जुन टेबल क्रिएट गर्छ, अब यता हामी जे नाम दिएछौँ, अब यहाँ कुनै टाइप दिएछौँ, यहाँ स्ट्रिङ दिएछौँ, कहीँ डेट दिएछौँ, कहीँ लिस्ट अफ एड्रेस दिएछौँ होइन, अनि कहीँ स्ट्रिङ दिएछौँ। यो चाहिँ अहिले 1 to 1 मात्रै राखौँ किनकि हाम्रो फर्ममा लिस्ट अफ एड्रेसको फेसिलिटी छैन, त्यही भएर म 1 to 1 मात्रै राख्छु। एड्रेसलाई 1 to 1 मात्रै गरौँ अनि यसलाई चेन्ज गरिदिउँ। मल्टिपल एड्रेस दिने अहिले हाम्रो फर्ममा छैन, जुन दिन बनाउनुहुन्छ तपाईँहरू। अनि लिस्ट अफ एड्रेस दिने र यसमा पनि यो 1 to 1 गरिदिउँ। युजर किनकि फर्ममा हाम्रो एउटा मात्रै छ युजरको। ओके, अनि युजर यो सबै हामीले राखिसकेपछि मैले के भनेको थिएँ कि त्यो क्रिएटले के गर्छ, फर्स्टमा सब डाटाबेस टेबल क्रिएट गर्ने क्वेरीहरू सबै लेखेर अनि टेबल क्रिएट गरिदिन्छ। तर यसले के गर्छ, जतिचोटि हामी रन गर्छौँ यो प्रोजेक्टलाई, एभ्री टाइम के गर्छ, टेबल ड्रप गर्छ फेरि क्रिएट गर्छ, यानि कि तपाईँको डाटा बस्दैन। अर्को छ क्रिएट ड्रप, सेम काम गर्छ। अर्को छ अपडेट, अपडेटले के गर्छ, टेबल ड्रप गर्दैन, पहिलाको छैन भने क्रिएट गर्छ, छ भने होइन त्यसमै थप्दै जान्छ, यसको काम हो। हाइबरनेट डाइलेक्टको काम के हो कि जुन यहाँ हामी टाइपहरू दिए हुन्छौँ, कहीँ स्ट्रिङ दिएछौँ, कहीँ डेट दिएछौँ, कहीँ एड्रेस दिए, त्यो टाइपको करेस्पोन्डिङ यसको डाटा टाइपमा कन्भर्ट गरिदिन्छ। किनकि हामीले टेबल क्रिएट गर्दा थाहा छ नि, भ्यारक्यार डेट सबै इन्टहरू सिलेक्ट गर्नुपर्छ, त्यसले त्यहाँबाट यसको डाइलेक्टको काम हो त्यो काम गर्ने। अर्को त्यसपछि छ ट्रु। अहिले हेर्छौँ कि हाम्रो प्रत्येक कुराको लागि यहाँ हामी क्वेरी लेखेको छैनौँ, यहाँ कुनैमा क्वेरी लेखेको छैनौँ, तर यसको लागि इन्टरनली इन्सर्ट क्वेरी रन हुन्छ, यसको लागि अपडेट हुन्छ, यसको लागि सिलेक्ट क्वेरी रन हुन्छ, यसको लागि डिलिट क्वेरी रन हुन्छ। यो राख्यो भने, यो राख्यो भने, ट्रु राख्यो भने यहाँ चाहिँ त्यो देखाउँछ कसको लागि के रन भएको छ। यो भनेको अब हामी सेसन फ्याक्ट्री ट्रान्जेक्सन म्यानेजमेन्ट युज गरेका छौँ, जुन चाहिँ यहाँ मैले यहाँ ट्रान्जेक्सनलको काम के हुन्छ कि यदि मैले 10वटा डाटाबेसमा कहिलेकाहीँ के हुन्छ, ब्याचमा डाटा सेभ भइरहन्छ, 10वटा सेभ गरिरहेको थिएँ जसमा 5वटा सेभ भयो, 5वटा छैठो गर्दाखेरि प्रब्लम आइदियो, अनि ठिकै भयो, डर्टी डाटा सेभ भएन, त्यस्तो डाटा बस्नु भएन। अनि के गरिदिन्छ ट्रान्जेक्सनलले, त्यस्तो केसमा रोल ब्याक गरिदिन्छ। यदि एरर आएको छ भने कुनै पनि बस्न दिँदैन, सबैलाई रोल ब्याक गरिदिन्छ। त्यो हो कन्सेप्ट। अरू यसको अझै यति मात्रै कन्सेप्ट होइन, धेरै छ, र यो नेटेसन बेस्ड युज गरेका छौँ, र बेस प्याकेज हाम्रो यो छ भनेर। र यो अस्ति नै बुझाएको थिएँ तपाईँहरूलाई, अब नयाँ थपेको यति मात्रै हो। अनि लाइब्रेरीमा यो चाहिँ फोल्डर बेसमा राखेको, त्यही भएर वेब डट एक्सएमएलमा अब यसको पनि राखिदिनु पर्यो। डिस्प्याचर सर्भलेटमा स्प्रिङ सर्भलेट छ, तर रुट कन्टेक्स्ट यहाँ छ भनेर कसरी थाहा पाउँछ हो, त्यसको लागि यो सर्भलेटको एउटा उ छ कन्टेक्स्ट। कन्टेक्स्ट भनेको पुरै कन्टेक्स्टमा एभाइलेबल हुन्छ। यसको पनि एउटा के हुन्छ, प्यारम नेम हुन्छ, अनि यहीँ राखिदिँदा हुन्छ कन्टेक्स्ट कन्फिग लोकेसन, अनि अर्को चाहिँ प्यारम भ्याल्यु। यो भनेको सेम वेब आइएनएफ स्प्रिङ फोल्डरभित्र, अनि के छ हाम्रो रुट कन्टेक्स्ट डट एक्सएमएल। त्यसपछि यो कन्टेक्स्टलाई एउटा लिसनर, यो राखेपछि लिसनर राख्नुपर्छ हामीले। लिसनर क्लास, अनि क्लासको नाम कन्टेक्स्ट, यहाँ चाहिँ ती कन्टेक्स्ट,
यहाँ सजेसन दिएन, म यहाँबाट तानिदिन्छु। वेब डट एक्सएमएलमा यहाँ छ कन्टेक्स्ट लोडर, भित्र लेखेको हुनाले दिएन, यहाँ लेख्नु पर्यो, सरी है। कन्टेक्स्ट अझै दिएन, यहाँ छ। यसरी लेख्यो भने आफै दिन्छ कन्टेक्स्ट लोडर लिस्नर। लिस्नर ठिक छ त, कहिले काहीँ त्यतिकै एरर दिइरहन्छ, यसो बन्द गरौँ। कन्टेक्स्ट प्यारम लिस्नर क्लास छ त। ए यो भएर 2-3 चोटि भइदियो। ए यसले आफै पनि बनाइदिन्छ ल, कन्ट्रोल जेड गरौँ। मलाई चाहिएको यति हो। यो त हिजो अस्ति नै गरेको, यो एउटा राख्छौँ। त्यसपछि हामी के गर्छौँ, लिस्नर बनाउँछौँ, अनि लिस्नरभित्र यो लिस्नर क्लास हुन्छ र यो प्याकेजमा हुन्छ कन्टेक्स्ट लोडर लिस्नर यहाँभित्र। अनि यो राखेपछि यसले त्यसलाई लिसन गर्छ कन्टेक्स्टलाई। ल अब हाम्रो सबै भयो, अब एरर नआउनु पर्ने, रन गरौँ। रन एज, रन अन सर्भर, नेक्स्ट, फिनिस। सबै लोड गरिरहेछ। स्प्रिङ सर्भलेट पनि लोड गर्यो। हेर्नुहोस् अल्टर टेबल गर्यो, यदि पहिलादेखि छ भने अल्टर टेबल, ड्रप टेबल इफ एक्जिस्ट, दुईटा टेबल। अनि त्यसपछि यहाँ हेऱ्यो भने पहिला ड्रप गर्यो छ कि छैन भने, त्यसपछि क्रिएट गर्यो। जसरी हामी क्रिएटको कोडी लेख्छौँ त्यसरी नै लेख्छ, तर यो हामीलाई लेख्नु परेन, हाइबरनेटले लेखिरहेछ। त्यसपछि त्यसलाई अल्टर गर्छ, फरेन की बनाउँछ, अनि यहाँ गएर हेऱ्यो भने दुईटा टेबल क्रिएट भइसक्यो। यहाँ आउनुहोस्, एउटा टेबल 100 स्कोर एड्रेस भइसक्यो। हाइबरनेटको बेनिफिट यही हो, ओआरएम टुल्स भन्छ यसलाई। ओआरएम टुल्सको काम के हो, अब्जेक्ट रिलेसनल म्यापिङ गर्ने काम। यहाँ हामी जसरी दिएका थियौँ त्यो सबै कुराहरू भन्यो। अब के भन्छ होइन, यो फेरि हामीले रन गर्यो भने फेरि सेम काम गर्छ, त्यही भएर यो चाहिँ चेन्ज गरिदिनुपर्छ। यो चाहिँ यो रुट कन्टेक्स्टमा अब चाहिँ अपडेटमा राख्नुपर्छ, नभए सबै डाटा एभ्री टाइम डाटा उड्छ। त्यही भएर यो अपडेटमा राखिदिने अर्को टाइमको लागि। यसलाई मैले अब रन गरेँ, फेरि रिमुभ, ओके, फेरि रन गरौँ। अब चाहिँ त्यो गर्दैन र यसको त्यो अर्को छ। यहाँ गएर हेर्नुभयो भने यसको करेस्पोन्डिङ डाटा टाइप आफै बनाइदियो। यसमा पनि गएर हेर्नुभयो भने सबैको डाटा टाइप त्यो डाइलेक्टको काम त्यो हो। क्लियर बबिताजी? कन्टेक्स्ट प्यारम भनेको जस्तै सर्भलेटमा पढ्नु भएको छ भने सर्भलेटमा के हुन्छ, कन्टेक्स्ट भनेको कन्टेक्स्टमा लेखिएको कुरा, दुईटा कुरा हुन्छ, एउटा कन्फिग हुन्छ, एउटा सर्भलेट कन्फिग छ, एउटा सर्भलेट कन्टेक्स्ट छ। सर्भलेट कन्फिग कहाँ युज हुन्छ, जुन चाहिँ यहाँ चाहिँ हामीले कहाँ युज गर्छौँ, यो भनेको सर्भलेट कन्फिगको प्यारामिटर हो।
यो भनेको सर्भलेट कन्फिग। यो ओन्ली यो डिस्प्याचर सर्भलेटको लागि मात्रै एभाइलेबल हुन्छ। यो भनेको सर्भलेट कन्फिगको कुरा हो होइन। यसलाई भन्छ सर्भलेट कन्फिगमा यदि यहाँ केही राख्नु भएको छ भने करस्पोन्डिङ सर्भलेटलाई मात्रै हुन्छ। यसलाई चाहिँ तिमीले सर्भलेट कन्फिगबाट तान्न मिल्छ। एउटा सर्भलेटमा चाहिँ एउटा क्लास हुन्छ, इन्टरफेस छ। अर्को हुन्छ सर्भलेट कन्टेक्स्ट, यानि कि जुन सर्भलेटमा यो एभाइलेबल छ त्यसको लागि यो मात्रै एभाइलेबल हुन्छ। तर कन्टेक्स्ट एउटा सर्भलेट कन्टेक्स्ट हुन्छ, यहाँ यो प्रोजेक्टभित्रको सबै सर्भलेटको लागि एभाइलेबल हुन्छ। अहिलेलाई हाम्रो सर्भलेट भनेको के मान्नु पर्यो, कन्ट्रोलर हो। त्यो सबै कन्ट्रोलरलाई यहाँभित्रको कुरा एभाइलेबल हुन्छ। यानि कि यहाँ सर्भलेट यो कन्ट्रोलर मात्रै होइन, यहाँभित्रको कुनै पनि कन्टेक्स्टमा चाहिँ यो हुन्छ। अनि त्यही भएर यो कन्टेक्स्टको हामी कन्फिगरेसन गरेको कि यो स्प्रिङ रुट कन्टेक्स्ट एमएल कहाँ छ त, कन्टेक्स्टमा छ। किनकि यसलाई यो रिपोजिटरी लेभलमा, जुनसुकै रिपोजिटरी लेभलमा हामीले यसलाई गराउनु थियो। अनि यसलाई चाहिँ लिसन गराउनलाई यो स्प्रिङले, यो सर्भलेटको कुरा हो, यसलाई लिसन गराउनले स्प्रिङले चाहिँ आफ्नो एउटा कन्टेक्स्ट लोडर लिसनर यसलाई लोड गराउने काम गर्छ। यो चाहिँ सुरुमै लोड हुँदाखेरि यो सँगै भइदियो, तर यो चाहिँ यसलाई चाहिँ कसरी थाहा पाउँछ त स्प्रिङले आफ्नो एउटा यो बनाएको छ, यो कन्टेक्स्ट लोडर लिसनर भन्ने क्लासले त्यसलाई लोड गराउँछ। ओके, राख्दैन। अघि हेर्नु भएन, अर्कै एउटा युनिक की जस्तो बनायो फोरन की। यहाँ एड्रेस आइडी छ, अर्कोमा हेर्नुभयो भने युजर आइडी छ। हाम्रो 1 to 1 रिलेसन भएकोले यहीँ भयो। यदि 1 to मेनी टु 1 भएको भए एउटा थर्ड टेबल बन्थ्यो। तर अहिले हाम्रो फर्ममा छैन मल्टिपल एड्रेस राख्ने, त्यही भएर मैले 1 to 1 मै राख्ने। अब यसलाई चाहिँ हामी डाटा यहाँबाट पठाउँ। डाटा ल टेस्ट tttt gmail.com playing passport 24 काठमाडौँ नेपाल सबमिट। यहाँ हेर्नुहोस् डाटा गयो। अनि यहाँ हेर्नुभयो भने के हुन्छ, सबैको लागि इन्सर्ट कोरिरहनु भयो। पहिला हाम्रो सिलेक्ट भएको थियो किनकि टेबल आएको थियो, त्यसपछि हामी इन्सर्ट गऱ्यौँ, दुइटै टेबलमा गएर इन्सर्ट भयो। त्यो के को कारण दुइटै टेबलमा इन्सर्ट भयो, यो जुन हामीले लेखेका छौँ क्यास्केड, जुन साइडमा क्यास्केड लेखेको हुन्छ त्यो ठाउँको चाहिँ गएर बस्छ। किनकि हामी युजरलाई सेभ गरिरहेछौँ, त्यही भएर युजर साइडमा क्यास्केड। यहाँ चाहिँ रिपोजिटरीमा हामी कसलाई सेभ गरिरहेछौँ, युजरलाई। यदि एड्रेसलाई पठाएको भए के हुन्थ्यो, एड्रेसमा क्यास्केड लेख्नु पर्थ्यो, यहाँनिर लेख्नु पर्थ्यो। तर हामी युजरलाई पठाइरहेछौँ, त्यही भएर युजरलाई क्यास्केड टाइप। यो क्यास्केड पनि डिफ्रेन्ट टाइपको हो, यो पनि रिसर्च गर्नुहोस् है। रिसर्च गरेर मलाई पनि सिकाउनुहोस्। तपाईँहरूलाई यो रिसर्चको कुराहरू छोडिदिन्छु, यो पनि रिसर्च गर्नु। यो 3 टाइपको हुन्छ, यो पनि डिफ्रेन्ट टाइपको हुन्छ। अटो आइडेन्टिटी सिक्वेन्स टेबल, यिनीहरूको रिसर्च गर्नुहोस् र ग्रुपमा आएर डिस्कस गरेर हामीलाई सिकाउनुहोस् है। मलाई यति मात्रै आउँछ। अनि क्यास्केड सिक्नुहोस्। अर्को 1 to मेनी टु 1 को प्र्याक्टिस गर्नुहोस्। त्यहाँ चाहिँ म्याप्ड बाई हुन्छ। म्याप्ड बाईको काम के हो, यो 4वटा हुन्छ, 1 to 1, 1 to मेनी टु 1, मेनी टु मेनी, त्यसको रिलेसन के हो। अनि यसमा चाहिँ अब मैले चाहिँ गरिनँ, तपाईँहरू चाहिँ यसलाई चाहिँ एकचोटि फल्स राखेर गर्नुहोस्, एकचोटि ट्रु गरेर राख्नुहोस्। यसलाई क्रिएट गरेर सबै काम गर्नुहोस्, के हुँदो रहेछ मैले भनिदिएँ, सबै टाइम डाटा हटाउँछ। यो पनि 4 टाइपको हुन्छ, यसको बारेमा पढ्नुहोस्। क्रिएट हुन्छ, क्रिएट ड्रप हुन्छ, अपडेट हुन्छ होइन। त्यो तिनीहरूको मिनिङ के हो, एकजना नोट्स बनाउनुहोस् अनि सेयर गर्नुहोस् ग्रुपमा होइन। ओके, हाइबरनेटको। अनि अरू अब यसलाई हामी एडिट गरौँ, एडिटको काम गर्नु पर्यो। टेस्ट एडिटेड, अनि एडिटेड मेल गरिदिउँ, यहाँ थपिदिउँ। रिडिङ दुइटै एसएसएन ठिक छ, एडिट पनि भइरहेछ। एड एउटा गरौँ, जेपिटी
सबमिट र डिलिट र हाम्रो कम्प्लिट काम भयो। अब तपाईहरुलाई हैन मैले के सिकाउन लागेको, अब एउटा प्रोजेक्ट जस्तो देखियोस् भनेर यहाँ चाहिँ मैले एउटा के बनाएँ, राइट क्लिक न्यू अनि एउटा जेएसपी फाइल बनाएँ जसलाई मैले के राखेँ, हेडर डट जेएसपी। अर्को एउटा मैले बनाएँ, राइट क्लिक न्यू जेएसपी फाइल होम डट जेएसपी अनि होम वेलकम टु माई होम पेज। अनि हेडर डट जेएसपी मा अहिलेलाई पछि अब भोलि चाहिँ सीएसएस बुटस्ट्र्याप सिकाउँछु त्यो बेलामा। अहिलेलाई यहाँ केही नगरौँ, यहाँ चाहिँ एउटा न्याब भनेर बनाऊ। न्याब भित्र एउटा के बनाउनु पर्यो, युएल बनाउनु पर्यो। युएल भित्र एउटा एलआई बनाउनु पर्यो अनि त्यो भित्र एउटा ए अनि यसमा चाहिँ यसलाई होम राख्दियौ र होमको अहिले हामी एचआरईएफ बनाउँछौँ, होम नै राख्छौँ। त्यस्तै एलआई अनि एउटा हाम्रो के छ, युजर। युजरमै सबै लिङ्क भएको हुनाले अनि यहाँ चाहिँ मैले एचआरईएफ युजर भन्नेलाई यहाँ चाहिँ राख्छु। युजर लिस्ट हो कि युजर हो? लिस्ट युजर हो। अनि लिस्ट युजर अनि यो सबैमा हुनु पर्यो। सबैमा हुनलाई हामीले जेएसपी को एउटा के छ, डाइरेक्टिभ, यो @ त्यसपछि त्यो डाइरेक्टिभको नाम इन्क्लुड हो। जसरी हामीले पेज डाइरेक्टिभ युज गरेका छौँ, यहाँ छ यो पेज डाइरेक्टिभ हो, यो ट्यागलिब डाइरेक्टिभ हो। अर्को जुन हामी सिक्न गइरहेछौँ त्यसलाई के भन्छ, यो इन्क्लुड डाइरेक्टिभ, यो जेएसपी को इन्क्लुड अनि फाइल अनि हामीलाई कुन फाइल गर्नु छ, हेडर डट जेएसपी। तीनटै डाइरेक्टिभ सिक्नुभयो तपाईहरु। जेएसपी को स्क्रिप्टलेट मैले अस्ति नै भन्दै थिएँ, डाइरेक्टिभ यो भयो, युज बिन खासै पर्दैन, त्यो छोडिदिउँ। अनि होममा पनि हुनु पर्यो, एडमा पनि हुनु पर्यो अनि अर्को हेडरमा नराख्ने, किनकि आफैले आफैलाई कल गर्यो भने फेरि तपाईको इन्फाइनाइटमा जान्छ। सबैमा राख्दियौँ हामी चारवटैमा, लिस्टमा भयो, होममा भयो, एडिटमा भयो, एडमा भयो। ओके, यो भइसकेपछि एउटा कन्ट्रोलर हामी बनाइदिउँ। हेलो भन्दा पनि राइट क्लिक न्यू क्लास होम के गरे public string get home page return home र यसको रिक्वेस्ट म्यापिङ हामी के गर्दियौँ, भ्याल्यु र यसको चाहिँ एरे अफ राख्छौँ हामी। एउटा चाहिँ डिफल्ट हामी होम पेज खोल्न बनाइदिउँ अनि र
यो युजर कन्ट्रोलरमा गएर हामी यसलाई चाहिँ अब लिस्ट युजर मात्रै राखौँ, यो डिफल्टमा खोल्ने नबनाऊ। क्लोज अल, सेट। के छ? होम छ, युजर छ। युजरमा क्लिक गर्यो भने युजरमा जानुपर्छ, होममा क्लिक गर्यो भने होममा जानु पर्यो, युजर होम। अब भोलि पर्सि यसलाई नेभिगेसन बार बनाउँछौँ। अब एड स्टुडेन्ट गर्यो भने त्यसमा पनि यो छ, युजरमा आऊ, एडिट गर्यो भने पनि यो छ, यो नेभिगेसन बार भयो। यसलाई चाहिँ अब सजाउनु पर्छ हामीले उसबाट, ठिक छ। र केही क्वेसन छैन? छैन भने यसलाई अहिले हामी पढिरहेको यो स्प्रिङ एमभिसी विथ हाइबरनेट। जेएसपी त अब यसमा कोरमा पनि छ, त्यसमा पनि छ, म्याभन यो सँगै भइरहेछ। अनि यसमै हामी एचटिएमएल सँगै सिकिरहेछौँ। अब सिएसएस र बुटस्ट्र्याप सिक्न जान्छौँ भोलि। अब त्यो यो सिएसएस र बुटस्ट्र्याप सिकिसकेपछि हामी बुटतिर जान्छौँ, बुटमा जान्छौँ। अनि तर बुटभन्दा पनि लग4j पनि मलाई कसैले सम्झाइदिनु होला है, लग4j पनि यसमै राख्छौँ। सिएसएस बुटस्ट्र्याप सकेपछि लग4j यही प्रोजेक्टमा हामी राख्छौँ। अनि यो कम्प्लिट हुन्छ, खालि बुट बाँकी हुन्छ। र हामीले अहिले चाहिँ यो प्रोजेक्ट गरिरहेछौँ जेडिबिसीबाट र हाइबरनेटबाट, दुइटैबाट गराउँछौँ। त्यसपछि हामी बुटबाट, अनि यहाँ चाहिँ मैले लेख्न बिर्सेको छु, रिएक्ट यहाँ चाहिँ म चाहिँ रिएक्ट पढाउनुभन्दा अगाडि अब यहाँ चाहिँ डिमान्ड के आयो, जाभास्क्रिप्ट पनि पढाउँछु, त्यही भएर यो थप्यो। रिएक्ट अर एङ्गुलर होइन, एङ्गुलर मात्रै हुन्छ। अब पहिला रिएक्ट पढाउँथेँ, अब जाभावालालाई एङ्गुलर मात्रै हुन्छ अरे। ओके।